एफिसी 1 अध्यायमा पावलले लेख्नु भएको यो पत्रमा 1 अध्याय र 3 अध्यायमा पावलले दुईटा प्रार्थनाको बारेमा बताउनु भएको छ। र पहिलो प्रार्थना छ यहाँ एफिसी 1 अध्यायको 15 पददेखि र माथि हेडिङ पनि देख्न सक्छौँ कि धन्यवाद ज्ञापन र प्रार्थना। र पावल जसले त्यो ठाउँको मण्डलीलाई स्थापना गरे, त्यो ठाउँमा परमेश्वरको वचन सुनाए, मानिसहरू बढ्दै गए र त्यस ठाउँमा एउटा मण्डली नै स्थापना भएको छ। र पछि यहाँ उनले त्यो मण्डलीको सम्झना गर्दै यसरी र त्यो मण्डलीमा भएका व्यक्तिहरूको लागि, त्यो मण्डलीमा भएका विश्वासीहरूको लागि यो प्रार्थनाको बारेमा बताउँदै हुनुहुन्छ। जसरी भनिएको छ 15 पददेखि, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषय मैले सुनेको कारणले नै। यहाँनिर यो एफिससका मण्डलीका विश्वासीहरू वा मेम्बरहरू भनौँ होइन, तिनीहरूको बारेमा पावलले असल कुरा सुनेका थिए। पहिलो कुरा त पावललाई मनपर्ने कि येशूप्रति रहेको तिनीहरूको विश्वास, येशू ख्रिस्टमाथि तिनीहरूको विश्वास चाहिँ एकदमै बलियो थियो। ख्रिस्ट येशूलाई तिनीहरूले आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा स्वीकार गरेका थिए। जसरी रोमीको पुस्तकले भने जस्तै प्रभु येशू ख्रिस्टलाई तिनीहरूले आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेका थिए। र यदि कुनै व्यक्तिले प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयले विश्वास गरेर मुखले स्वीकार गर्छ भने त्यो व्यक्तिको उद्धार हुन्छ होइन। ख्रिस्ट येशूमा उद्धारको लागि यो दुईटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। जुनसुकै व्यक्तिले पनि यदि ख्रिस्ट येशूलाई उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर आफ्नो हृदयमा विश्वास गर्छ र मुखले स्वीकार गर्छ भने त्यो व्यक्तिको उद्धार भएको छ। र त्यो उहाँ भन्दै हुनुहुन्छ कि ख्रिस्टमाथि तिमीहरूको विश्वास होइन, तिमीहरूले ख्रिस्टमाथि राखेको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको छु। अनि त्यहाँनिर प्रभुको सेवा गर्ने, प्रभुका जनहरूप्रति होइन, सन्तहरूप्रति तिनीहरूको प्रेम, तिनीहरूले प्रेम गर्दथे। प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई, प्रभुको घरानाका व्यक्तिहरूलाई उनीहरूले प्रेम गर्दथे र वास्ता गर्दथे र आदर गर्दथे। यो कुरा पावलले सुनेको थियो। अनि जुन कुराले चाहिँ उनलाई चाहिँ एकदमै हर्षित तुल्याएको थियो। जस्तै तपाईँले कुनै ठाउँमा सुसमाचार सुनाउनुहुन्छ, त्यो ठाउँमा सानो झुन्ड हुन्छ, त्यसपछि बिस्तारै मण्डली हुन्छ र तपाईँ अर्को ठाउँमा तपाईँले सेवाकाई गर्दै हुनुहुन्छ, तर त्यो ठाउँको बारेमा सुन्दाखेरि कि त्यो ठाउँका व्यक्तिहरूले प्रभु येशू ख्रिस्टमाथि ठुलो विश्वास गरेका छन् र त्यो ठाउँका व्यक्तिहरूले सन्तहरूप्रति ठुलो प्रेम देखाउँदछन् भन्ने कुरा जब तपाईँले सुन्नुहुन्छ त्यसले तपाईँलाई हर्षित तुल्याउँछ। र मेरो श्रीमती पनि बाइबल कलेज बेङ्गलोर जानुभन्दा पहिला हामीलाई हाम्रो पास्टर, आदरणीय पास्टर दाजुले सुर्खेतमा पठाउनु भएको थियो केही सेवाकाईको अनुभवको लागि, ताकि हामीलाई पछि सेवाकाईमा आउने कुराहरू जब विभिन्न परिस्थितिबाट जान्छौँ त्यो तालिमले अथवा त्यो ट्रेनिङले चाहिँ हामीलाई मद्दत मिलोस् भनेर। र हामी त्यहाँ सुर्खेतमा पास्टर सोलोमन गुरुङ, आदरणीय पास्टर सोलोमन गुरुङ हुनुहुन्छ, उहाँको अधीनतामा रहेर हामीले सेवाकाई सिक्यौँ भनौँ होइन। वास्तविक रूपमा व्यावहारिक रूपमा सेवाकाई भनेको के हो होइन, विश्वासीलाई भेट्नु भनेको के हो, सुसमाचार सुनाउन जानु भनेको के हो, अनि त्यो प्रकारको भनौँ न तालिम हामीले त्यहाँ प्राप्त गऱ्यौँ। र धेरै पछि अहिले पनि कतिचोटि त्यहाँको पास्टरसँग जसरी भेट हुन्छ, हाम्रो भेट भएपछि उहाँले भन्नुहुन्छ, भीम भाइ तपाईँले जुन ठाउँमा सुसमाचार सुनाउनु भएको थियो, घरेलु सङ्गति चलाउन जानुहुन्थ्यो, त्यो ठाउँमा त अहिले धेरै ठुलो मण्डली भएको छ, मण्डली भवन छ भन्दाखेरि हामीलाई खुसी लाग्छ, मलाई खुसी लाग्छ, मेरो परिवारलाई खुसी लाग्छ कि जब कि हामी त्यहाँ जाँदाखेरि 2-3 जना दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो
बाटो पनि थिएन, एकदमै अप्ठ्यारो बाटो थियो होइन। करे खोला भन्ने ठाउँमा, सुर्खेतको करे खोला, जहाँ चाहिँ एकदमै त्यो खोलाको किनार किनार माथिबाट जानु पर्थ्यो। मेरो परिवार कहिले पनि पाहाड नहिँडेको, त्यहाँ चार हात खुट्टा टेकेर नै घिस्रेर गएको थियौँ। तर अहिले त्यो कुरा सुन्दा खुसी लाग्छ। त्यसरी नै पावलले एफिससका विश्वासीहरूको बारेमा जब सुन्छन्, उनलाई यो खुसी हुन्छ कि तिनीहरूले ख्रिस्टमाथिको विश्वासमा उनीहरू वृद्धि भएका छन् र सन्तहरूप्रति उनीहरूले चाहिँ वास्ता देखाएका छन्। यो कुरा सुनेर चाहिँ उनी खुसी हुन्छन्। तर त्यति मात्र नभइकन अझै उनीहरूको लागि पावलको यहाँ प्रार्थना के छ त, यो हामी देख्न सक्छौँ। उनले के भन्छ, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न होइन। धन्यवाद दिन म थामिन्न। उनले जब जब पावलले प्रार्थना गर्दछन्, उनले आफ्नो प्रार्थनामा एफिससका ती विश्वासीहरूलाई सम्झिन्छन्, जहिले जहिले सम्झिन्छन्। तपाईँले पनि विचार गर्नुभएको होला होइन। कतिचोटि व्यक्तिहरूले प्रार्थनाको निवेदनहरू पठाउँछन् अनि हामीले प्रार्थना गर्छौँ। तर कतिपय यस्ता व्यक्तिहरू छन्, यस्तो मण्डलीहरू छन्, यस्ता सेवकहरू हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ, जसले हामीलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर निवेदन नपठाउँदा पनि हामी जब जब प्रार्थना गर्दछौँ, परमेश्वरको उपस्थितिमा जाँदछौँ, हामीलाई ती व्यक्तिहरूको सम्झना हुन्छ। अनि ती व्यक्तिहरूलाई सम्झेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, जबकि उनीहरूले प्रार्थनाको निवेदन नपठाए तापनि। किनभने ती व्यक्तिहरूले गरेको वास्ता र अर्को कुरा, ती व्यक्तिहरू प्रभुमा एउटा असल गवाही हुनुभएको कारणले, असल लिडर हुनुभएको कारणले, असल अगुवा हुनुभएको कारणले, असल विश्वासी भएको कारणले होइन, मण्डलीमा भएका व्यक्तिहरूलाई प्रेम गर्ने, वास्ता गर्ने त्यस्ता व्यक्ति भएको कारणले हामीले उनीहरूको लागि पनि निरन्तर प्रार्थना। त्यसैले पावलले यहाँ भन्दछन्, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। थामिन्न भनेको कहिले पनि रोक्नु भएको छैन, उहाँले निरन्तर प्रार्थना गर्नु। र एउटा कुरा यहाँनिर एकदमै मनपर्ने, मलाई मनपर्ने कुरा, र तपाईँले पनि यो कुरा विचार गर्नुभएको होला। यी सबै हुँदाहुँदै पनि पावलले के भन्छन् भने 17 पदमा, एफिसी 1 अध्यायको 17 पदमा, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन् है। बुद्धि र प्रकाशको आत्मा देऊन्। हाम्रो प्रार्थनामा कतिचोटि धेरै कुराहरू हामीले, प्रभु फलानुलाई जागिरी मिलाइदिनुहोस्, फलानुको व्यापार सफल होस्, फलानुको बिहा होस्, फलानुलाई यो होस् होइन, धेरै कुराहरू गर्छौँ। त्यो जरुरी छ होइन, त्यसको लागि पनि हामी प्रार्थना गर्छौँ, त्यो पनि आवश्यक हो। तर यहाँनिर पावलले के भनेका छन् भने, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊ। उनको प्रार्थना एफिससका मण्डलीमा भएका विश्वासीहरूको लागि यो छ कि उनीहरूले परमेश्वरको विषयमा जे जति जानेका छन्, परमेश्वरको विषयको ज्ञान जे जति छ, त्यसमा चाहिँ बुद्धि र प्रकाशको आत्मा उनीहरूले प्राप्त गर्न सकुन्। बुद्धि र प्रकाशको आत्मा, किनकि जब परमेश्वरको विषयको ज्ञानमा हामीले बुद्धि अनि प्रकाशको आत्मा पाउँछौँ भने अन्य कुराहरू त्यही भित्रै पर्दछन्। जस्तै प्रभुले भन्नुभयो मत्ती 6:33 होइन, परमेश्वरको राज्य र धार्मिकताको खोजी गरे, यी सबै कुरा थपिनेछन् होइन। पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गऱ्यो भने यी सबै कुरा थपिनेछन्। त्यसैले थपिने कुराहरूतिर होइन, तर वास्तविक कुरालाई यदि समात्यो भने त्यो भित्र अन्य कुराहरू पनि आउँदछन्। जस्तै सलोमन राजाले पनि होइन, जब परमेश्वर उनीसँग प्रसन्न हुनुभयो, उनलाई माग्नको लागि परमेश्वरले भन्नुभयो के माग्छौ भन्दाखेरि सलोमनले भनेका थिए, परमेश्वर मलाई यी मानिसहरूलाई अगुवाई गर्नको लागि, तपाईँले दिनुभएको व्यक्तिहरूलाई अगुवाई गर्नको लागि बुद्धि दिनुहोस्। तर परमेश्वरले उहाँलाई भन्नुभयो कि तिमीले अरू कुरा पनि माग्न सक्थ्यौ, तर तिमीले बुद्धि मागेको हुनाले अन्य कुरा पनि तिमीले प्राप्त गर्छौ। त्यसैले वास्तविक कुरा, त्यसैले पावलले पनि यहाँ भन्दैछन्, उनीहरूको विश्वास, प्रभुप्रतिको विश्वास ठुलो छ, सन्तहरूप्रति उनीहरूले
वास्ता गर्दछन्, प्रेम गर्दछन्, तर त्यसमाथि अझै परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा पाउन्। बुद्धि र प्रकाशको आत्मा, रेभलेसन। इन्फर्मेसन र रेभलेसनमा फरक छ। इन्फर्मेसनले हामीलाई परमेश्वरको बारेमा बुझ्नलाई मद्दत गर्छ, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, होइन। त्यो इन्फर्मेसन भयो, कसरी प्रार्थना गर्ने, होइन, कसरी अगुवाई गर्ने, यी कुराहरू इन्फर्मेसनबाट पनि हामीले धेरै कुरा थाहा गर्छौँ। तर रेभलेसनले हामीलाई परमेश्वरको बारेमा थाहा गर्ने मात्र होइन, तर परमेश्वरको अगाडि नै राखिदिन्छ। त्यसैले इन्फर्मेसनले परमेश्वरको बारेमा हामीलाई बताउँदछ, जानकारी दिन्छ भने रेभलेसनले हामीलाई परमेश्वरकै अगाडि राखिदिन्छ। जबकि उहाँको आम्ने सामने जब हुन्छ भने यस्तो हुनुहुँदो रहेछ भनेर भनिराख्नु पर्दैन, आम्ने सामने देख्छौँ। त्यसैले पावलले यहाँ उनको प्रार्थना यो छ कि तिमीहरूले चाहिँ उहाँको विषयको ज्ञान, बुद्धि र प्रकाशको आत्मा। त्यसैले यो प्रार्थनालाई हामीले आफ्नो व्यक्तिगत प्रार्थना बनाउन सक्यौँ भने अझै हामी परमेश्वरका रहस्यका कुराहरू थाहा गर्न सक्छौँ। जस्तै यहाँनिर 17 पदमा भने जस्तै उनले भनेको छन् कि म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। र यसलाई हामीले आफ्नो व्यक्तिगत रूपमा यसलाई बनाउँदाखेरि हामीले यसरी पनि प्रार्थना गर्नु, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले मलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। तपाईँ र मैले परमेश्वरसँग माग्ने एउटा महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वर पिता, मैले तपाईँको विषयमा जे जति जानेको छु त्यसमा तपाईँको बुद्धि अनि प्रकाशको आत्मा दिनुहोस्। जब परमेश्वरको बुद्धि अनि प्रकाशको आत्मा हामीले प्राप्त गर्छौँ भने परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा वास्तविक हो भनेर त्यसलाई हामीले स्वीकार गर्न सक्छौँ। नत्र भने इन्फर्मेसन मात्र छ भने परमेश्वरको वचनमा यस्तो लेखिएको छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, त्यो बारेमा मात्र हामीलाई थाहा हुन्छ। तर वास्तवमै जुटाउनुहुन्छ कि जुटाउनुहुन्न त, वास्तवमै परमेश्वरले विजय दिनुहुन्छ कि दिनुहुन्न, त्यो कुरा हामी भित्रतिर ढुक्कसँग विश्वास गर्न चाहिँ उहाँको विषयको ज्ञानमा हामीलाई बुद्धि अनि प्रकाशको आत्मा आउन चाहिँ एकदमै जरुरी छ। र यो प्रार्थनालाई हामीले व्यक्तिगत रूपमा आफ्नो बनाउन एकदमै जरुरी छ। यहाँ म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, होइन। हृदयको आँखा, हाम्रो हृदयको आँखा, हाम्रो बाहिरी आँखा बाहिरी आँखा यदि धमिलो छ भने हामीले राम्रो प्रकारले देख्न सक्दैनौँ। कुनै कसिङ्गरो अड्केको छ भने हामीले त्यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यसरी नै परमेश्वरका यी आत्मिकी कुराहरू देख्नको लागि पनि हाम्रो हृदयको आँखा, हृदय, परमेश्वरले दाउदलाई भने मेरो हृदयको व्यक्ति भन्नुभएको छ। हृदयले रुचाएको, किनभने हृदयले धोका दिँदैन। हाम्रो दिमागले कतिचोटि धेरै तर्क वितर्क गर्छ, यसले धेरै पटक हामीलाई धोका पनि दिन्छ हाम्रो दिमागले। तर हाम्रो हृदय, त्यसैले परमेश्वर हाम्रो हृदयमा के बोल्दै हुनुहुन्छ, हृदयमा उहाँको वचन कसरी हामीले राखेका छौँ। दाउदले भने जस्तै कि तपाईँको विरुद्धमा पाप नगरौँ भनिकन मैले तपाईँको वचनलाई मेरो हृदयमा लुकाइराखेको छु। परमेश्वरको वचन हाम्रो हृदयमा राखिराख्नुहुन्छ। त्यसैले यहाँ भनेको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो तिमीहरूले जान्न सक, होइन। परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि राख्नुभएका प्रत्येक कुराहरू जबसम्म हामीले थाहा गर्न सक्दैनौँ तबसम्म ती स्थानलाई हामीले प्राप्त गर्न सक्दैनौँ र तबसम्म परमेश्वरले ख्रीष्ट येशूमा हाम्रो लागि राख्नुभएका ती कुराहरूलाई उपभोग गर्न सक्दैनौँ। किनकि परमेश्वरले सारा मानिस जातिको लागि जे जति गर्न चाहनुहुन्थ्यो ती सबै कुरा ख्रीष्ट येशूमा पुरा गरिदिनु भएको छ र त्यसपछि ख्रीष्टमा हामीलाई राख्नु भएको छ। त्यसैले
यहाँ भनेको छ कि सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्दै। सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो भने यहाँ हेर्दै गर्ने हामीले देख्छौँ। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो भने पहिलो कुरा यहाँ के भने सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति यो हामी प्रत्येकले थाहा पाउनु जरुरी छ। प्रत्येक क्रिस्चियनले होइन प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येकले सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति थाहा पाउनु जरुरी छ। अनि 19 पदमा भनेको छ कि हामी विश्वास गर्नेहरूका निम्ति तपाईँ र म होइन प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूका निम्ति यहाँ बताएको छ कि अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। असीम महानता हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो त हामी विश्वास गर्नेहरूका निम्ति परमेश्वरको शक्तिको असीम महानता के हो त्यो जान्न सक भनेको छ। अनि त्यो शक्ति के हो त उहाँको महान सामर्थ्यको काम नै हो। परमेश्वरको महान सामर्थ्यको कामलाई हामीले बुझ्न जरुरी छ। असीम महानताको शक्ति उहाँको महान सामर्थ्यको कामलाई तपाईँ र मैले बुझ्न जरुरी छ। यहाँ बताएको छ जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो उहाँको महान सामर्थ्यको काम कहाँ पुरा गर्नुभएको छ त 20 पदमा हेर्यो भने जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। ख्रीष्ट येशूलाई मरेकाबाट बौरी उठाउनको लागि जुन शक्ति सामर्थ्य परमेश्वरले प्रयोग गर्नुभयो त्यो नै परमेश्वरको महान सामर्थ्यको काम हो। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो हामी विश्वास गर्नेहरूको लागि उहाँको शक्तिको असीम महानता पनि त्यही शक्ति हो जुन शक्तिद्वारा परमेश्वरले ख्रीष्ट येशूलाई मरेकाबाट बौरी उठाउनु भएको थियो। अनि पावलको यो चाहना छ कि प्रभुलाई तिमीले ग्रहण गर्यौ हैन विश्वास गर्यौ एकदमै राम्रो हैन र सन्तहरूलाई पनि तिमीले प्रेम गर्यौ तर त्यतिमै रोकिराख्ने हैन हैन हामी प्रभुलाई विश्वास गर्यौ मण्डली गयो अब हाम्रो उद्धार भयो हामी अनन्त जीवन परमेश्वरमा बिताउन पाउँछौँ अनि हाम्रो पापहरू क्षमा भए अनि त्यति मात्र हैन तर परमेश्वरले ख्रीष्ट येशूलाई बौरी उठाउँदाखेरि जुन असीम महान सामर्थ्यको कार्य छ त्यो कुरालाई हामीले दिन प्रतिदिन बुझ्न जरुरी छ। सामर्थ्यको काम त्यसलाई चाहिँ बुझ्न जरुरी छ। अनि 21 पदमा सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। ख्रीष्ट येशूलाई सबैमाथि ख्रीष्ट येशूलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। मण्डलीको निम्ति मण्डली तपाईँ र म हो हैन तपाईँ र म ख्रीष्टको मण्डलीको लागि यहाँनिर भनेको छ सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। यहाँनिर एफिसी 1 अध्यायमा हामीले पावलले लेख्नु भएको यो पत्र र यो प्रार्थनामा बताए जस्तै कि परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि गर्नुभएका प्रत्येक कुरालाई हामीले थाहा गर्न जरुरी छ। उहाँले हामीलाई कुन आशामा बोलाउनु भएको हो त्यो कुरा हेर्नको लागि हाम्रो हृदयको आँखा खुला हुन जरुरी छ। कुन आशाको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ प्रत्येकलाई उहाँले बोलाउनु भएको छ एउटा आशासहित र त्यो हामीले थाहा गर्न जरुरी छ। र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो त्यो हामीले थाहा पाउन जरुरी छ। अनि विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो त्यो जान्न सक्छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र ख्रीष्टमा विश्वास गर्ने ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा
आफ्नो हृदयदेखि नै हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्ने र व्यक्तिगत उद्धारकर्ता मान्नेहरू उनीहरूको चाहिँ उद्धार भएको छ। र त्यति मात्र नभइकन होइन, अनन्त जीवन तिनीहरूले पाउँछन्। तर यस संसारमा रहन्जेलसम्म होइन, परमेश्वरले हामीलाई यस संसारमा एउटा निश्चित उद्देश्यसहित राख्नुभएको छ, निश्चित उद्देश्यसहित राख्नुभएको छ, उहाँलाई महिमा दिनको लागि। र उहाँले हामीलाई जुन दान वरदान दिनुभएको त्यो दान वरदानद्वारा परमेश्वरको राज्य विस्तार गर्नको लागि, सुसन्देश सुनाउनको लागि, आफ्नो गवाही दिनको लागि तपाईँलाई परमेश्वरले कसरी चुन्नुभयो। अनि तपाईँको व्यक्तिगत गवाही एकदमै महत्त्वपूर्ण छ होइन, प्रत्येकको फरक फरक गवाही होला, तर त्यो व्यक्तिगत गवाही कसरी तपाईँ कस्तो हुनुहुन्थ्यो, प्रभुमा कसरी आउनुभयो, त्यसपछिको जीवन होइन, यो कुरालाई जब हामीले मानिसहरूको अगाडि बाँड्दछौँ भने अझै परमेश्वरको बोलावटमा हामी अझै अगाडि बढ्न सकिरहेका हुन्छौँ। र यहाँनिर परमेश्वरको विषयको ज्ञानमा होइन, बुद्धि र प्रकाशको हातमा पाउँ। परमेश्वरको विषय ज्ञानमा इन्फर्मेसन मात्र होइन, रेभलेसन तपाईँ र मैले पाउन जरुरी छ। जब परमेश्वरको विषयको ज्ञानमा हामीले बुद्धि अनि प्रकाशको हातमा पाउँदछौँ भने यो परमेश्वरको वचन हाम्रो लागि एकदमै जीवित भएर आउँदछ, फरक भएर आउँदछ। जब परमेश्वरको विषयको ज्ञान र बुद्धिमा हामी वृद्धि हुँदै जान्छौँ भने हाम्रो अवस्था, चारैतिरको माहौल एकदमै अन्योलताको जस्तो देखिए तापनि त्यो अन्योलता पछिको स्वतन्त्रता, अन्धकार पछिको उज्यालो, अभाव पछिको जुटावलाई पनि हामीले देख्न सक्छौँ। त्यसैले परमेश्वरको विषयको ज्ञानमा तपाईँ र मलाई बुद्धि अनि प्रकाशको हातमा आउन एकदमै जरुरी छ। परमेश्वरको विषयको ज्ञान, इन्फर्मेसन अहिलेको समयमा त धेरै पाइन्छ तपाईँले होइन, अब फेसबुकबाट पनि पाउनुहुन्छ, युट्युबबाट पनि पाउनुहुन्छ, नेट, इन्टरनेट होइन, सबै कुराहरू चारैतिरबाट यहाँनिर इन्फर्मेसन त तपाईँ एउटा असल पिता हुनुहुन्छ भने पनि असल पिता अझै त्योभन्दा कस्तो भन्ने कुरा एउटा बिहा नभएको व्यक्तिले पनि तपाईँलाई बताउन सक्छ। त्यति इन्फर्मेसन अहिले संसारभरि छ। अनि बिहा नगरेको मान्छेले असल श्रीमान भनेको यो हो, श्रीमतीलाई यो प्रकारले प्रेम गर्नुभयो भनेर इन्फर्मेसन जति पनि दिन सक्छ। तर वास्तवमै श्रीमान भनेको के हो भन्ने कुरा त बिहा गरेपछि थाहा हुन्छ नि होइन, बिहा गरेको व्यक्तिलाई थाहा हुन्छ एकअर्काप्रति। तर त्यो इन्फर्मेसन नराम्रो होइन, इन्फर्मेसन चाहिन्छ, तर इन्फर्मेसन त्यति बेलासम्म हाम्रो लागि सार्थक हुँदैन जबसम्म त्यो इन्फर्मेसन अनुसार हामीले ती कुरालाई हाम्रो जीवनमा पुरा भएको देख्दैनौँ। त्यसैले इन्फर्मेसनमा त हामीले भन्छौँ, प्रत्येकले भन्छ प्रभुमा सबै कुरा सम्भव छ नभन्ने त कोही हुन्न। मण्डलीमा जाने प्रत्येकले पनि प्रभुमा सबै कुरा सम्भव छ, प्रभुमा सबैजना बराबर हो होइन, प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ, सबै कुराहरू छ। तर कसरी जुटाउनुहुन्छ त कतिचोटि मानिसहरूले गलत बुझाइ पनि हुन्छ। हामी बाइबल कलेज पढ्दाखेरि प्रार्थना गर्ने ठाउँ च्यापलको अलिकति भित्र एउटा कोठा थियो र त्यसकै छेउमा चाहिँ गेस्ट टिचरहरू होइन जुन पढाउन आउनुहुन्थ्यो, कहिलेकाहीँ अब बाहिरबाट, विदेशबाट, अमेरिकाबाट, अरू ठाउँबाट आएका व्यक्तिहरू। अनि जब त्यो गेस्टहरू आएका हुन्थे, विशेष गरी अब बाहिरबाट होइन अमेरिकाबाट आएको गेस्टहरू छ भने, टिचरहरू छ भने, यहाँनिर कतिजना त्यहाँ पढ्ने विद्यार्थीहरू अनि त्यति बेला बढी प्रार्थना गर्न जान्थ्यो र उनीहरूले आफ्नो नाम, प्रभु मेरो नाम चाहिँ यो हो, मेरो यति महिनादेखिको फी तिर्न यहाँ बाँकी छ, अनि यहाँ एकाडेमिक दिनले चाहिँ नोटिस दिएछ मलाई, मैले यति तिर्न छ, मेरो नाम यो हो, म यो ब्याचमा पढ्छु, मेरो रोल नम्बर यति हो भनेर कराई प्रार्थना गर्छ। त्यो वास्तवमै परमेश्वरलाई होइन, त्यहाँनिर छेउतिर त्यो पल्लो कोठामा सुतेको गेस्टलाई चाहिँ उनीहरूले सुनाइरहेका हुन्थे होइन। कतिचोटि बुझाइ के छ भने परमेश्वरले यो प्रकारले जुटाउनुहुन्छ। मैले विश्वास गरेँ भने त चर्चमा भएका मान्छेहरूले मेरो आवश्यकता पुरा गर्छन्, त्यो प्रकारको छ। त्यो त जसले पनि गर्छन्, जुनसुकै समाजको व्यक्तिले पनि गर्छन् त्यो त होइन, चर्चमै आएको व्यक्तिले मात्र होइन, अन्य पनि त सक्ने सहयोग त जसले पनि गर्छन्। तर
जब हामीले परमेश्वरको विषयको ज्ञानमा अथवा परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको विषयको ज्ञानमा चाहिँ हाम्रो बुद्धि अनि प्रकाशको आत्मा पाउँछौँ भने त्यसपछि हामी मानिसलाई सुन्ने गरी होइन। मानिसलाई कहिलेकाहीँ सापट मागिन्छ, त्यो अर्कै कुरा। सापट माग्ने अनि प्रभुले जुटाउनु भयो भनेर फिर्तै नगर्ने पनि हुन्छ कतिजना। त्यो होइन। यहाँनिर परमेश्वरले जुटाउनुहुन्छ भनेर जबसम्म हामीले भित्रतिरबाट वास्तविक रूपमा विश्वास गर्छौँ तबसम्म वास्तविक रूपले परमेश्वरको जुटाउलाई हामीले कहिले पनि देख्दैनौँ, होइन? कहिले पनि देख्दैनौँ। हामी मानिसको अगाडि रोइरहेका होला, मानिसको अगाडि हात थापिरहेका हुन्छौँ होला। किन? यो परमेश्वरको विषयको ज्ञान, परमेश्वर जेहोवा जायरे, उहाँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वर, त्यो परमेश्वर जुन प्रभु येशू ख्रिस्टले जसले चाहिँ 5वटा रोटी नै होइन 2टा माछाबाट चाहिँ 5,000लाई खुवाउनु भयो, प्रचार मात्र गर्ने होइन, तर वास्तवमा उहाँले गर्नुहुन्छ भन्ने कुरा जबसम्म हामीले त्यसको प्रकाश पाउँदैनौँ तबसम्म हामी अरूसँग नै मागिरहेका हुन्छौँ, अरूसँग नै मागिरहेका हुन्छौँ। र कतिचोटि यो रेभलेसन नपाएको कारणले मानिसहरूले यही विचार गर्छन्, म त अब प्रभुमा विश्वास गर्ने भए चर्चमा गए, अब चर्चकोले मेरो सबै कुराहरू पुरा गर्नुपर्ने हुन्छ, पुरा गर्नुपर्छ। मेरो श्रीमतीको लागि चाहिने लुगाहरू पनि चर्चले किनिदिनुपर्छ, मेरो छोराछोरीलाई पनि अरूले पढाइदिनुपर्छ। त्यो प्रकारको सोचाइ हुन्छ, होइन? सहयोग कसैबाट होला, होइन? हामीले कसैलाई देख्यो भने ल म यति महिना फी तिर्दिन्छु तिम्रो भन्छौँ होला, हामी पनि भन्छौँ, होइन? बाहिरको मान्छे आउनु पर्दैन। तर त्यो एउटा व्यक्तिगत रूपमा सहयोग गर्ने कुरा हो। तर वास्तवमै परमेश्वरबाटको जुटाउ तपाईँ र मैले थाहा गर्नको लागि उहाँको विषयको ज्ञानमा हामीले बुद्धि अनि प्रकाशको आत्मा पाउनु जरुरी छ। र परमेश्वरमा जे कुरा हामीले विश्वास गर्छौँ त्यो पाएका छौँ भनेर पनि हामीले मानिलिनुपर्छ। मर्कुस 11:24 त्यही भनेको छ कि प्रार्थनामा तिमीहरूले जे मागेका छौ त्यो पाएका छौ भन्ने विश्वास गर्यो भने त्यो तिमीहरूको हुनेछ। प्रार्थनामा माग्ने तर विश्वास गरेन भने त्यो हाम्रो हुँदैन। तर माग्ने र प्राप्त हुने कुरा चाहिँ मैले मागे तुरुन्तै पनि हुने होइन। एटिएम कार्ड हालेर एटिएम मसिनमा तुरुन्तै आउने पनि होइन, किनभने त्यहाँ भयो भने आउने हो, होइन? नभयो भने त एटिएम कार्ड हालेर पनि आउँदैन, है? त्यसैले परमेश्वरको वचन कसरी हामीले लिइरहेका छौँ, हाम्रो जीवनै अब बित्न लागिसकेको हुन्छ कतिको, र अन्तिम समयसम्म पनि वास्तवमै परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले चङ्गाइदिनुहुन्छ, परमेश्वरले मेरो लागि असल व्यक्ति दिनुहुनेछ भन्ने कुराहरूमा विश्वास गर्न कतिचोटि गाह्रै भइरहेको हुन्छ। त्यसैले पावलले आफ्नो हृदयको कुरा यहाँ राखेको छ। ती व्यक्तिहरूको लागि एकदमै भनौँ न विश्वासमा कमजोर भएकाहरू, सन्तहरूको विरोध गर्ने त्यस्तो भए त एकदमै त्यो पनि होइन, त्यस्तो खालको थिएन। उनीहरू त हेर्नु यहाँ बताएको छ कि अनि प्रभु येशूप्रति तिनीहरूको विश्वासलाई उनले देखेका थिए, उनको विश्वासको बारेमा उनले सुनेका थिए र सन्तहरू प्रतिको उनीहरूको प्रेमको बारेमा सुनेका थिए। एकदमै भन्यो भने यहाँनिर एकदमै असल विश्वासी थिए उनीहरू, आत्मिकी विश्वासी भनौँ न अहिलेको हिसाबले, आत्मिकी विश्वासी। तर पावलको भनाइ के छ भने त्यति मात्र होइन, अझै परमेश्वरले तिमीलाई कुन उद्देश्यसहित बोलाउनु भएको छ, उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो अझै तिमीहरूले थाहा गर्न सक। त्यसको लागि परमेश्वरको विषयको ज्ञानमा तिमीहरूले बुद्धि अनि प्रकाशको आत्मा पाओ भन्ने म चाहन्छु भनेर निरन्तर प्रार्थना भनेको त्यो नपाएसम्म। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो प्रार्थना हामीले व्यक्तिगत रूपमा पनि हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वर पिता मलाई तपाईँको विषयको ज्ञान र बुद्धि र प्रकाशको आत्मा दिनुहोस् भने आफ्नो लागि गर्न सक्छौँ र आफ्नो मण्डलीका व्यक्तिहरूको लागि, आफ्नो छोराछोरीको लागि पनि परमेश्वर पिता तपाईँको विषयको ज्ञानमा मेरो छोराछोरीलाई बुद्धि र प्रकाशको आत्मा, परमेश्वर पिता तपाईँको विषयको ज्ञानमा मेरो श्रीमानलाई बुद्धि अनि प्रकाशको आत्मा दिनुहोस्। परमेश्वर पिता तपाईँको विषयको ज्ञान मेरो श्रीमतीलाई बुद्धि अनि प्रकाशको आत्मा। त्यसरी हामी अरूहरूको लागि पनि निरन्तर प्रार्थना गरिराख्न सक्छौँ, प्रार्थना गरिराख्न सक्छौँ। यहाँ भनेको छ उहाँ शिर, मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ र हामी उहाँको अङ्गहरू। शिर, अङ्ग, शिर र अङ्गहरूको तालमेल मिलेन भने काम गर्न सकिँदैन। शरीरको अङ्गहरूको तालमेल मिल्न जरुरी छ। जस्तै यो शिर छ, शिरलाई एकातिर
टेबलमा राखिदिएर यो शरीरले काम गर्न सक्दैन। र शरीर एकातिर छ, शिर होइन, परमेश्वरमा सबै कुरा सम्भव छ उहाँले त, तर हामीले त्यो कुरा विश्वास नगरेसम्म त्यो हाम्रो जीवनमा पुरा हुँदैन। त्यसैले प्रभुले भन्नु, जाओ सारा संसारमा गएर राज्यको यो सुसमाचार सुनाऊ। उहाँले त्यो आज्ञा, उहाँको महान आज्ञा पुरा हुनको लागि हाम्रो सहभागिता हुन पनि जरुरी छ। शरीरको सहभागिता हुन जरुरी छ। यदि हामी गएन भने नत्र परमेश्वरले त्यो त स्वर्गदूतलाई पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले तपाईँ र म माथि त्यो विश्वास गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि मेरा आज्ञाहरू तिमीहरू पालन गर्छौ भने यसैबाट थाहा हुनेछ कि तिमीहरू मेरा चेलाहरू हो, मलाई पछ्याउनेहरू। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु। आज पावलले लेख्नुभएको यो पत्रबाट हामीले यो कुरा थाहा गर्न सक्यौँ र हामीले आफैलाई फेरि जाँच गर्न सकौँ, यसलाई मनन गर्न सकौँ। तपाईँले हुनसक्छ भने यो प्रार्थनालाई दैनिक रूपमा तपाईँले एकचोटि अध्ययन गर्नुहोस् र यसले हामीलाई परमेश्वरको विषयको ज्ञानमा अझै प्रकाश ल्याउनलाई चाहिँ मद्दत गर्नेछ। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।